एसी रूममा मात्र बस्ने छुट हामीलाई छैन, जनतासँगै दुःखमा निस्कनु पर्छ, दुःखमा भण्डर खानु पर्छ, घाममा डढ्नु पर्छ, पोलिनु पर्छ, हिलो धुलो मैलो सबै सहनु पर्छ। आफू एसीवाला गाडीमा बसेर, एसीवाला घरमा बसेर, सरकारी अड्डामा बसेर, सरकारी घरमा बसेर जनतालाई वर्षौँसम्म एउटा युगसम्म अन्यारोमा धुलो हिलोमा राख्ने, युगको अन्त नभएसम्म रासोपा निरन्तर लडिरहन्छ। हामी सधैँ बाटोमा धुलो खाएर हिँड्दैनौँ, तपाईँहरूलाई धुलो चटाउँछ, यो कुरा म स्पष्ट पार्न चाहन्छु। सबैजनालाई मेरो नमस्कार। सबभन्दा पहिला लामो यात्रा तय गरेर हामी यो बाटो हिँडेर आएका छौँ। अलिक पनि भयो अहिले यहाँ आइपुग्दाखेरि। आज तिन दिनको यात्रामा हाम्रो शरीर के भएको छ, यो खुट्टामा कतिवटा फोकाहरू उठेर फुटे, यहाँ खुट्टा कसरी सुन्निएको छ, शरीर कति दुखेको छ, त्यो हामीलाई व्यक्तिगत रूपमा महसुस भयो। कति दिनमा? मात्र तिन दिनमा। वर्षौँसम्म यहाँका जनताले योभन्दा धेरै दुःख र कष्ट भोगेका छन्। यो उनीहरूमाथि गरिएको चरम अपराध हो। राज्यले, सम्बन्धित निकायहरूले सबै मिलेर आम नागरिकलाई, यो बाटोमा हिँड्ने यात्रुहरूलाई, यहाँका बासिन्दाहरूलाई, वरपर पसल र व्यवसाय गर्न बसेका आम सर्वसाधारण गरिखाने नागरिकलाई दुःख दिइएको, एक किसिमको यो प्रताडना हो, यो एउटा अपराध हो, एउटा युगलाई गरिएको अपराध हो, एउटा सिङ्गो युग, एउटा पुस्तामाथि यो अपराध भइरहेको छ। मैले यो बाटोको यात्रामा हिँड्दै जाँदा, हामी सबैजना हिँड्दै जाँदाखेरि हामी आउने थाहा पाएर पानी हालिएकोसम्म देखियो, पानी हाल्ने भए प्रत्येक दिन आम नागरिकलाई पानी हाल्नुहोस्, हामीलाई नहाल्नुहोस् भनेर हामीले भनेका थियौँ, तर बिजोग नदेखियोस् भनेर टालोले छोप्ने प्रयास गरियो। यो टालोले छेपेर छोपिनेवाला छैन। एउटा सिङ्गो पुस्ताले यहाँ आफ्नो भविष्य बर्बाद गर्यो, देशको बर्बादीको एउटा ऐना हो यो, यसलाई अन्त्य गर्नु। हाम्रो पीडा केही पनि होइन। उपस्थित दाजुभाइ दिदीबहिनीहरू तथा पत्रकार मित्रहरू, हाम्रो पुस्ताको राजनीति भनेको जनतालाई धुलो उडाउँदै झन्डावाल गाडीमा हुइकिने मात्र राजनीति होइन, जनताले पाएको दुःख कष्टमा आफूले पनि सहभागिता जनाएर कुन दुःखमा जनता बाँचेका छन्, कुन हन्डरमा जनता बाँचेका छन् भन्ने कुरा हामी आफूले पनि महसुस गर्नुपर्छ। हुन त यो बाटोको बारेमा मैले सञ्चारकर्मी हुँदाखेरि थाहा पाएको, रिपोर्टिङ गरेको हुँ, त्यो महसुस मलाई छ, त्यो धुलो, त्यो हिलोको महसुस छ। तर हामीले, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीको एउटा पनि झन्डा प्रयोग नगरी, फाटफुट केही साथीहरूले नारा लगाइदिनु भयो होला, तर कहीँ कतै पार्टीको गन्ध नआउने गरी आम नागरिक भएर हामीले यात्रा गऱ्यौँ, अर्थात् हामी आम नागरिकसँग भिज्न चाहन्छौँ। लाग्नेलाई लाग्दो यो एउटा राजनीतिको एउटा खुर्किलो हो भनेर, यदि बाटो बनाएर राजनीति गर्न पाइन्छ भने त्यो अवसर हामी जिन्दगी रासुपाले बाटो बनाउने राजनीति गरिरहन्छ, यो अवसर खोजिरहन्छ। म सम्पूर्ण जसले यसलाई काम गर्छु भनेर जनतालाई प्रतिबद्ध गर्नुभएको छ, सरकार, सरकारवाला, ठेकेदार कम्पनी, म सबैलाई भन्न चाहन्छु, कुनै पनि हालतमा समय निर्धारण गरेर कहिलेसम्म गुणस्तरीय रूपमा यो बाटो बन्छ भन्ने कुरा अब बताइएन भने हामी सबै बाटोमा धुलो खाएर हिँड्दैनौँ, तपाईँहरूलाई धुलो चटाउँछ, यो कुरा म स्पष्ट पार्न चाहन्छु। जनतालाई हामीले मात्र होइन, जसले जनतालाई सधैँ धुलो खुवाउँछ त्यसलाई जनताले धुलो चटाउँछन्, म यो कुरामा निर्धक्क छु। तपाईँहरूले मिसन 80-80 भन्नुभएको थियो नि, मिसन 80 मध्येको एउटा मिसन 80 यो पनि हो। हामी अहिले नै काम गरिरहेका छौँ, प्रत्येक दिन 84 कुरेर ढुकेर धुपबत्ती बालेर बसेको छैन रासोमा। प्रत्येक दिन हाम्रा सांसदहरू संसदीय समितिमा, संसदमा काम गरिरहेका छन्, फिल्डमा काम गरिरहेका छन्, हामी प्रतिवेदनहरूमा काम गरिरहेका छौँ, हामी कार्यपत्रहरू बनाउनमा काम गरिरहेका छौँ, नीति निर्माण तहमा काम गरिरहेका छौँ, तर एसी रुममा मात्र बस्ने छुट हामीलाई छैन, जनतासँगै दुःखमा निस्कनुपर्छ, दुःखमा भण्डर खानुपर्छ, घाममा डढ्नुपर्छ, पोलिनुपर्छ, हिलो धुलो मैलो सबै सहनुपर्छ। अघिल्लो पुस्ताको चुनौती बेग्लै थियो, उनीहरूले गोला बारुदसँग लड्नु परेको थियो, जेल नेल भोग्नु परेको थियो, तर हाम्रो पुस्ताको राजनीति फरक छ, हाम्रो पुस्ताको चुनौती फरक छ। हाम्रो पुस्तालाई धुलोले मार्यो, यो धुलोबाट मुक्त दिलाउनु पर्यो, र बाटो नबनेका कारणले कयौँ व्यवसायीहरू अलपत्र परे, देश छोडेर जान विवश भए। त्यसैले यो यात्रा, यो दबावको यो यात्रालाई हामी निरन्तरता प्रदान गर्नेछौँ। यहाँबाट सुरु भएको यो निरन्तरको यात्रा अब रासोपाले मिसन 80 विभिन्न कार्यक्रमहरू मध्येको एउटा कार्यक्रम राख्नेछ। लामो समयसम्म अवरुद्ध रहेका निर्माण आयोजनाहरूलाई समयमै सम्पन्न गराउनको निमित्त रासोपाले आज यहाँबाट आफ्ना अभियान मध्येको एउटा अभियान आफू एसीवाला गाडीमा बसेर, एसीवाला घरमा बसेर, सरकारी अड्डामा बसेर, सरकारी घरमा बसेर जनतालाई वर्षौँसम्म एउटा युगसम्म
अन्यारोमा धुलो हिलोमा राख्ने युगको अन्त नभएसम्म रासोपा निरन्तर लडिरहन्छ। म यहाँहरूलाई यो साथका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सँगसँगै कयौं माननीय जीहरू हामीसँगै जोडिनु भएको छ, हाम्रो परिवारकी कान्छी सांसद, हाम्रो परिवारको मात्र होइन रासोपाकी प्यारी बहिनी मात्र होइन देशकै सांसदकै सबैभन्दा कान्छी सांसद निशा डागी मान्य ढिसा निशा डागीले सँगै यात्रा गर्नुभयो। यात्राका क्रममा शिव नेपालीजी जोडिनु भयो, मनिष शाह हाम्रा माननीय सांसद जोडिनु भयो, त्यसै गरी हामीसँग माननीय हरि ढकाल जोडिनु भयो र आज मात्रै पार्टी उपसभापति डिपी अरियाल पनि जोडिनु भएको छ। केन्द्रीय सदस्यहरू कैयौँ साथीहरू जोडिनु भएको छ। मैले नाम छुटाएको भरमा रिसाउने साथीहरू होइनन् तिनीहरू, गर्वका साथ जोडिएका छन्। नाम पाउँछु भनेर होइन, जनताले सुख पाउँछन् भनेर जोडिएका साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मात्र होइन, पार्टीको विभिन्न तह र तबकामा बसेका साथीहरूले पार्टीको निर्देशनलाई मान्नुभयो र पार्टीको एउटा पनि झन्डा नारा टी सर्ट केही पनि ल्याउनु भएन र आम नागरिक सही निरन्तर हिँड्नुभयो। यो अभियानलाई सुरुवात गर्ने संयोजन गर्ने गण्डकी प्रदेश सभापति एवं केन्द्रीय सदस्य राजन गौतमजीलाई म विशेष धन्यवाद दिन चाहन्छु। राजनजी यहीँ रहनु भएको छ, उहाँ लगायत अन्य विभिन्न साथीहरू जोडिनु भएको छ। यहाँ हामी हाम्रो अभियान चलिरहँदा त्यहाँ के भएको छ मैले हेर्न पाएको छैन, त्यहाँ जे भएको छ ठिकै भएको छ होला, म त्यसमा त्यति प्रभाव पनि गर्दिनँ र यहाँलाई म धेरै धेरै धन्यवाद फेरि पनि दिन चाहन्छु। सम्पूर्ण नारायणघाट बुटवल सडकका उपभोक्ता, यस सडकमा आवत जावत गर्ने तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई थाहा थियो तपाईँले पाउनुभएको दुःख र हन्डर आज हामीले अझ बढी महसुस गऱ्यौँ। म यहाँहरूलाई यो प्रेरणा दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाटोमा हामी आउँदाखेरि बाटोको छेउछाउमा उभिएर फुलका गुच्छाहरूले स्वागत गर्नुभयो, यिनीहरूलाई तिर्खा लाग्यो होला भनेर पानीको व्यवस्था गर्नुभयो, सुन्तला लगायत फल फुलको व्यवस्था गर्नुभयो, यहाँहरूले खादा मालाको व्यवस्था गर्नुभयो र हाम्रा लागि विभिन्न कसरी स्वागत गर्न सकिन्छ भनेर यहाँहरूले मदत गर्नुभयो। सँगसँगै आँखाबाट आँसु धारेर रुनुभयो, देश बचाउनु भयो, अब तपाईँहरूले अगाडि बढ्नु पर्यो भनेर हामीले आशीर्वाद दिनुभयो। यी तमाम बाटोभरि भेटिएका आमा बुवाहरूको आशीर्वाद बोकेर हामी यो बाटो सम्पन्न नभएसम्म निरन्तर लड्ने प्रतिबद्धता आज यो सकिएको ठाउँबाट गर्न चाहन्छौँ। रासोपा सँगै अगाडि बढ्नेछ। अन्त्यमा यो यात्रालाई महत्त्वका साथ हेरिदिएर आफ्ना सञ्चार माध्यममा स्थान दिनुहुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। सञ्चारकर्मी मित्रहरूले यो बाटोको रिपोर्टिङमा धेरै लामो समयदेखि पहल गर्नुभएको मैले थाहा पाएको छु। यी सम्पूर्ण पहलका लागि म यहाँहरूलाई हृदयदेखि नै धेरै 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 धन्यवाद दिन चाहन्छु। म एउटा कुरा फेरि पनि स्पष्ट गर्न चाहन्छु, हामी निर्माण कम्पनीसँग लक्षित छैनौँ, हामी सरकारसँग मात्र लक्षित छैनौँ, हामी ठेकेदारहरूसँग मात्र लक्षित छैनौँ। समग्रमा यो बाटो बन्नका लागि कसले रोक्यो ती सबैजना एकै दिनमा एउटै टेबलमा बसेर बताउनु पर्यो, अड्किएको बाधा फुकाउनु पर्यो र यो बाटोलाई सम्पन्न गर्नु पर्यो। एउटाले अर्कोलाई दोष लाउने, अर्कोले अर्कोलाई दोष लगाउने गरिरहँदा नेपाली जनताले वर्षौँ दुःख पाए, त्यसलाई अन्त्य गर्नको लागि हामीले यो प्रहर पहल थालेका हौँ। मलाई विश्वास छ सबै निकायहरू यो घरकालाई दोष लगाएर बस्नु हुने छैन र विशेष गरेर अलिकति चासोका साथ यो निर्माण कम्पनीले पनि हामीलाई चासो देखाएको थियो। मैले निर्माण कम्पनीका साथीहरूलाई पनि भनेको थिएँ कि हामी तपाईँहरूप्रति लक्षित छैनौँ, तपाईँहरूले ढिला गर्नुभयो, त्यस कारणले दुई देश बिचको सम्बन्धमा नै यसले फरक पार्ने किसिमले हामीले अभियान गरेको होइन कसैप्रति लक्षित। हाम्रो अभियानको लक्ष्य नेपाली जनता हुन्, जसले दुःख पाए तिनको दुःख हरण गर्नु पर्यो भन्ने कुरामा मात्र हामी लक्षित भएका छौँ। त्यो कुरालाई म यहाँहरू समक्ष स्पष्ट पार्न चाहन्छु र जति पनि यात्रामा साथ सहयोग माया हौसला दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। कयौँ साथीहरूले सल्लाह सुझाव दिन खोज्नु भएको थियो, त्यही कुराहरू भन्न खोज्नु भएको थियो, ती लिन भ्याइएन सकिएन।